शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2078 अषाढ 19 गते शनिबार, तारिख छ 3/7/2021 को बाबाको साकारमा वाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्चे, अब तिमी नयाँ दुनियाँमा जानु छ। यी दुःखका दिन समाप्त हुँदैछन्, त्यसैले पुराना बितेका कुरालाई बिर्स। बाबाले भन्नुभयो, मिठी बच्चे, अब तिमी नयाँ दुनियाँमा जानु छ हैन। यी दुःखका दिन समाप्त हुँदैछन्, त्यसैले बाबाले के भन्नुभयो, त्यसैले पुराना बितेका कुराहरूलाई के गर, बिर्स। प्रश्न, तिमी कर्मयोगी बच्चाहरूले कुन चाहिँ निरन्तर अभ्यास गर्नुपर्छ? बाबाले प्रश्नमा सोध्नुभयो, तिमी कर्मयोगी बच्चाहरूले कुन चाहिँ अभ्यास निरन्तर गर्नुपर्छ? उत्तरमा छ, उत्तिखेरै शरीर निर्वाहको लागि देहमा आयो, उत्तिखेरै देही अभिमानी बन्यो। देहको स्मृति बिना कर्म त हुन सक्दैन। बाबाले भन्नुभयो, त्यसैले अभ्यास गर्नु छ। कर्म गर्यो, देह अभिमानी बन्यो, फेरि देही अभिमानी बन्यो। यस्तो अभ्यास तिमी बच्चाहरू सिवाय दुनियाँमा कसैले गर्न सक्दैन। बाबाले भन्नुभयो हैन, हामी कर्मयोगी बच्चाहरूले कुन चाहिँ निरन्तर अभ्यास गर्नुपर्ने रहेछ त भन्दा बाबा भन्नुभयो, उत्तिखेरै शरीरमा आउने, उत्तिखेरै देही अभिमानी स्थितिमा रहने हैन। अब शरीरको भानमा कति बेला आउने र देही अभिमानी आत्मिक स्थितिमा कसरी रहने, कति बेला रहने? त बाबाले भन्नुभयो, शरीर हैन, जुन देहको स्मृति बिना कुनै कर्म त हुन सक्दैन। कर्म गर्ने बेलामा भले देहको स्मृतिमा आए पनि हैन, त्यति बेला आफूले अभ्यास गर्नुहुन्छ, जब चाहे मैले देहको स्मृति, जब चाहे म आत्माको स्मृति हैन। तर त्यही अनुसार बाबा भन्नुहुन्छ, तिमीले अभ्यास गर्नुपर्छ। तब यस्तो देही अभिमानी स्थिति बन्यो भने हैन, हामी के बन्न सक्छौँ? देवता बन्न सक्छौँ। त्यसैले बाबाले भन्नुभयो, यस्तो अभ्यास तिमी बच्चाहरू बाहेक अरू दुनियाँमा कसैले गर्न सक्दैन। जब चाह्यो देहमा आयो, जब चाह्यो देहबाट न्यारा बन्यो। यस्तो खालको स्मृति बाबा भन्नुहुन्छ दुनियाँमा कसैले पनि गर्न सक्दैन, केवल तिमी बच्चाहरूले बाहेक। त्यही भएर यो अभ्यास पनि हामी बच्चाहरूले नै निरन्तर गर्नुपर्छ भनेर बाबाले भन्नुभयो। गीत छ, जाग सजनिया जाग। ओम शान्ति। रुहानी बाबा भन्नुहुन्छ, प्यारा आत्माहरूले अथवा बच्चाहरूले यो गीत सुन्यौ। बाबाले भन्नुभयो, प्यारा आत्माहरूले अथवा बच्चाहरूले यो गीत सुन्यौ। यसलाई भनिन्छ ज्ञानको गीत। यो गीत धेरै राम्रो छ। तिमी आत्माहरू अब जागेका छौ। ड्रामाको रहस्यलाई पनि अहिले तिमीले जानेका छौ। भक्ति मार्गको लीला त देख्यौ नि, जे कुरा बित्यो त्यो तिम्रो बुद्धिमा छ। तिमीले आफ्ना बितेका 84 जन्मको इतिहास जानेका छौ। बाबाले 84 जन्मको कथा सुनाउनु भएको छ। यी हुन् नयाँ दुनियाँको लागि नयाँ कुरा। बाबाले भन्नुभयो हैन, तिमीले सबै के गरेका छौ, 84 जन्मको इतिहास आफ्नो बुद्धिमा राखेका छौ हैन। यो सबै कुरा तिमीलाई थाहा छ र जुन कुरा बाबाले नै हामीलाई सुनाउनु भएको छ, किनकि यो भन्दा पहिला त हामीलाई 84 जन्मको बारेमा केही पनि थाहा थिएन हैन। त 84 लाख जन्म भन्दै हामीले सुन्दै आएका थियौँ।
त अहिले आएर बाबाले भगवानले जो 84 जन्मको यथार्थको जुन कथा सुनाउनु भएको छ, त बाबा भन्नुहुन्छ यो नयाँ दुनियाँको लागि यो ज्ञान के छ त? नयाँ छ हैन। किनकि भक्ति मार्गमा त हामीले अहिलेसम्म यस्ता कुरा कहिल्यै पनि सुनेका थिएनौँ जुन कुरा अहिले हामीलाई स्वयं भगवानले सुनाइरहनु भएको छ। त्यसैले यो के छ त? नयाँ छ। बाबाद्वारा तिमीले नयाँ कुरा सुन्छौ। बाबाले बच्चाहरूलाई धैर्यता दिनुहुन्छ। प्यारा बच्चाहरू, अब नयाँ दुनियाँमा जानु छ, त्यसैले पुराना कुरालाई बिर्सिदेऊ हैन। त्यही भएर बाबाले भन्नुभयो अब तिमी नयाँ दुनियाँमा जानु छ, अब धैर्य गर, त्यो समय पनि अब धेरै टाढा छैन हैन। हामी एकदम नजिक आइपुगेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो पुराना कुराहरूलाई बिर्सिदेऊ। यी वेद शास्त्र जति पनि भक्ति मार्गका सामग्री हुन्, यी सबै समाप्त हुनु छ। त्यहाँ भक्ति मार्गको चिन्ह पनि रहँदैन, त्यहाँ त भक्तिको फल मिल्छ। भक्तहरूलाई बाबा आएर फल दिनुहुन्छ। बच्चाहरूले जान्यौ बाबाले कसरी आएर भक्तिको फल दिनुहुन्छ हैन। भनिन्छ नि भक्तिमा भक्ति गर्यो भने भक्तिको फल भगवानले दिनुहुन्छ। तर वास्तवमा त्यो भक्तिको फल भगवानले कसरी दिनुहुन्छ त? त्यो हामीलाई थाहा थिएन। अहिले बल्ल थाहा भयो कि भगवानले भक्तिको फल कसरी दिनुहुने रहेछ, के दिनुहुने रहेछ भन्ने कुरा हैन। भक्तिको फल हामीलाई के मिल्यो? बाबाबाट ज्ञान मिल्यो हैन, स्वयंको पहिचान मिल्यो। भक्तिमा जतिसुकै मेहनत गरे पनि आफ्नै पहिचान आफैमा थिएन त त्यो मेहनत गरेर कुनै अर्थ नै थिएन। न त परमात्माको पहिचान थियो, न त स्वयंको पहिचान थियो। त्यसैले बाबाले भन्नुभयो त्यहाँ त भक्तिको फल मिल्छ। भक्तहरूलाई बाबा आएर फल दिनुहुन्छ। बच्चाहरूले जान्यौ बाबाले कसरी आएर भक्तिको फल दिनुहुन्छ। जसले सबैभन्दा बढी भक्ति गरेको छ उसलाई अवश्य धेरै फल मिल्छ। जसले धेरै भक्ति गरेको छ त उसलाई के मिल्छ? धेरै फल मिल्छ। ज्ञानको पुरुषार्थ पनि उसैले धेरै गर्छ हैन। किनकि भक्तिको फल जब ज्ञान मिल्छ त ज्ञानमा पनि पुरुषार्थ उसैले गर्छ जसको भक्तिको पाठ पुरा भएको छ हैन। त्यसैले बाबा भन्नुभयो तिमीले जानेका छौ हामी आत्माहरूले धेरै भक्ति गरेका छौँ, अवश्य ज्ञानमा पनि तीक्ष्ण हुन्छौँ अनि यी लक्ष्मी नारायणको जस्तो उच्च पद पाउँछौ। अहिले तिम्रो पुरुषार्थ ज्ञान र योगको लागि हो। देही अभिमानी भएर रहनु छ र फेरि देहधारी पनि हुनु छ। कर्म गर्दाखेरि देहमा आए तापनि फेरि उत्तिखेर केमा रहनु छ? देही अभिमानी स्थितिमा स्मृतिमा पनि रहनु छ। त्यसैले बाबा भन्नुहुन्छ कर्म गर्दै बाबालाई याद गर्नु छ। देह बिना त हामीले कर्म गर्न सक्दैनौँ, सक्छौँ? सकिँदैन। कर्म गर्नको लागि त शरीर चाहियो। त्यसैले त्यो शरीर बिना त हामीले कर्म गर्न सक्दैनौँ। यो त ठिक हो, बाबालाई याद गर्नु छ, तर आफूलाई आत्मा सम्झिनु छ हैन। कर्म गर्दाखेरि हामी देहको स्मृतिमा आएर देहको द्वारा कर्म गरे तापनि साथसाथमा के हुन पर्यो? आत्माको स्मृति हुन पर्यो, बाबाको याद हुन पर्यो, बाबाको स्मृति हुन पर्यो। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई के सम्झिनु छ? आत्मा पनि सम्झिनु छ। देहलाई बिर्सनाले कर्म हुँदैन, कर्म त गर्नु नै छ। बाबाको यादमा धेरै आनन्द छ। उड्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर, तर फेरि पनि पेटलाई भोजन त चाहिन्छ हैन। त बाबा भन्नुभयो उड्दा बस्दा हर कर्म गर्दा के गर? बाबालाई याद गर हैन। त बाबाले कुनै कर्मै छोडेर मलाई याद गर त भन्नुभयो हैन। कुनै एउटा निश्चित स्थान बनाएर अलग्गै बसेर मलाई याद गर हैन, ध्यान गर त भन्नुभएको छैन। कर्म गर त बाबा भन्नुहुन्छ हैन। हिँड्दा डुल्दा हर कर्म गर्दाखेरि पनि मलाई याद गर्न सक्छौ, किनकि पेटलाई भोजन त चाहिन्छ नि। देही अभिमानी भएर रहनु छ। यति बेला तिमी बच्चाहरू सिवाय अरू कोही पनि देही अभिमानी छैन। आफूलाई आत्मा सम्झे पनि परमात्माको परिचय छैन भन्नुभयो बाबाले। हुन त सम्झन्छन् हामी अविनाशी आत्मा हौ, यो शरीर विनाशी छ, तर यो सम्झनाले विकर्म विनाश हुँदैन भन्नुभयो बाबाले। भनिन्छ पनि पुण्य आत्मा पतित आत्मा म आत्मा हो, यो मेरो शरीर हो। यो त साधारण कुरा हो। मूल कुरा बाबाले सम्झाउनुहुन्छ मलाई याद गर
मेन कुरा त के हो त, बाबालाई नै याद गर्नु हो। जति याद गर्छौँ त्यति विकर्म विनाश हुन्छ। त्यसैले बाबा भन्नुभयो शरीर निर्वाहको लागि देह अभिमानमा त आउनुपर्छ, देहलाई खुवाउनु पनि छ, देह बिना त केही पनि गर्न सकिँदैन। शरीर निर्वाहार्थ कर्म गर्नको लागि त बाबा हुनुहुन्छ देहको भानमा पनि आउनुपर्छ हैन, र देहलाई फेरि खुवाउनु पनि पर्छ। देह बिना त कुनै कर्म हामीले गर्न सक्दैनौँ। तर बाबा भन्नुहुन्छ यी सबै कुरा गरेर पनि बुद्धिको द्वारा के गर्न पर्यो, बाबालाई याद गर्न पर्यो। हर जन्ममा आफ्नो शरीर निर्वाह गर्दै आउँछौ, कर्म गर्दा गर्दै पनि एक प्रियतमलाई याद राख्नु छ। उहाँ प्रियतम बाको बारेमा कसैलाई पुरा थाहा छैन। उहाँ प्रियतम अथवा बाबाद्वारा हामीले वर्षा पाउनु छ र उहाँको यादद्वारा विकर्म विनाश हुन्छ। यो कसैले पनि बुझाउँदैन। तिमी बच्चाहरूले नयाँ कुरा सुन्छौ, तिमीले जानेका छौ, हामीले घर जाने मार्ग पाएका छौँ। आफ्नो घर गएर फेरि राजधानीमा के गर्नुपर्छ, फेरि राजधानीमा आउनुपर्छ हैन। आफ्नो घर जान्छौँ त फेरि त्यसपछि फेरि राजधानीमा आउँछौँ। पिताले नयाँ भवन बनाउँछन् भने त्यसैमा गएर बसौँ भन्ने मन हुन्छ कि हुँदैन? लौकिकमा पनि कसैले नयाँ घर बनाउँछ भने त्यो नयाँ घरमा गएर बस्ने मन सबैको हुन्छ हैन। जब नयाँ घर बन्छ भने पुरानो घरसँग दिल त टुटिसकेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, शिव बाबाले पनि हामीलाई नयाँ घर बनाउँदै हुनुहुन्छ, नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। त्यसैले हाम्रो बुद्धि पनि कहाँ आउनुपर्छ, नयाँ दुनियाँमा आउनुपर्छ। अहिले तिमीलाई मार्ग मिलेको छ, अरू जसलाई अरू कसैले जानेका छैनन्। जतिसुकै यज्ञ तप आदि गर्छन्, मेहनत गरिरहन्छन्, तर सद्गति पाउन सक्दैन। बाबा भन्नुभयो यदि बाबालाई याद गर्दैनन् हैन, बाबाको याद नै छैन भने जतिसुकै यज्ञ तप आदि गर्छन्, मेहनत गरिरहन्छन्, तर सद्गति प्राप्त गर्न सक्दैनन् भन्नुभयो बाबाले। यस दुनियाँबाट त्यस दुनियाँमा जान सक्दैनन्, यो कुरा पनि बुझ्नुपर्छ। शास्त्रहरूमा लाखौं वर्ष लेखिदिएका छन्, त्यसैले मनुष्यको बुद्धिले काम गर्न सक्दैन। तिमीले राम्ररी सम्झन्छौ, हिजोको कुरा हो। पहिला स्वर्ग थियो, हामी आदि सनातन देवी देवता धर्मका थियौं। फेरि देवता धर्म धेरै सुखदायक छ। तिमीले जस्तो सुख कसैले पनि पाउन सक्दैन। स्वर्गमा त अरू कुनै धर्मावलम्बी जान सक्दैन। तिमीलाई जस्तो सुख अरू कसैलाई हुन पनि सक्दैन। सक्छ र? बाबा भन्नुहुन्छ सतयुगमा जति सुख तिमीलाई मिल्छ त्यति अरू कसैलाई पनि मिल्न सक्दैन। जतिसुकै प्रयत्न गरून्, भक्तिमा जतिसुकै मेहनत गरून्, जतिसुकै कोसिस गरून्, न त उनीहरूले सद्गति नै प्राप्त गर्न सक्छन्, न त त्यो स्वर्गको सम्पूर्ण सुखलाई नै प्राप्त गर्न सक्छन्। त्यसैले बाबा भन्नुभयो तिमीले जति सुख अरू कसैले पनि भोग्न सक्दैन। धन खर्च गरून्, फेरि पनि स्वर्गमा जुन सुख हुन्छ त्यो पाउन सकिँदैन। धनले सुख दिने भए त अहिलेको दुनियाँमा हेर्नु त मान्छे कति अरबपति छ। धन हुने व्यक्तिहरूकै सुखी छैन नि हैन। त्यसैले बाबा भन्नुभयो अहिलेको दुनियाँमा सुखी हुनको लागि पनि मान्छेले जतिसुकै प्रयत्न गरून्, जतिसुकै कोसिस गरून्, तर पनि सत्यको त्यो जुन सुख छ नि त्यो सुखलाई त कसैले पनि पाउन सक्दैन भन्नुहुन्छ बाबा। कसैको स्वास्थ्य राम्रो भए पनि सम्पत्ति हुँदैन। एउटा कुराको अभाव त छ नि दुनियाँमा हैन। सतयुगमा स्वास्थ्य पनि हुन्छ हैन, धन पनि हुन्छ हैन, तन मन धन सब कुछ ठिक हुन्छ अनि खुसी पनि हुन्छ हैन। तर यहाँ त के छ त भन्दा धन छ स्वास्थ्य छैन, स्वास्थ्य छ धन छैन हैन। र एउटा अब धन छ स्वास्थ्य छैन भने पनि खुसी भएन हैन, र स्वास्थ्य छ धन छैन हैन, धन छ भने पनि खुसी भएन, धन छैन त्यो पनि खुसी छैन, र धन भएर पनि स्वास्थ्य भएन भने त्यहाँ पनि खुसी भएन नि त हैन। हेल्थ वेल्थ ह्याप्पिनेस सतयुगमा त्यही तिनटै कुरा मिल्छन्, तर यहाँ त कुनै पनि एउटा कुराको अभाव त भइरहन्छ।
त्यसैले बाबाले भन्नुहुन्छ यो हो नै दुःखको दुनियाँ। बाबा भन्नुहुन्छ हे आत्माहरू हो जाग। बाबाले गीतमा के भन्नुभयो? जाग सजनिया जाग, तेरे सुख के दिन आए कि आए, हैन? त्यसैले हे आत्माहरू हो जाग, तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। कति जागृत आएको छ। तिमीले सारा दुनियाँको इतिहास भूगोल जानेका छौ। बाबा जानी जननहार हुनुहुन्छ नि, यसको मतलब यो होइन सबैको दिलको कुरा जान्नुहुन्छ, हैन? बाबा जानी जननहार हुनुहुन्छ नि, हुनुहुन्छ, तर भगवान जाने जननहार हुनुहुन्छ भन्दैमा यसको मतलब यो होइन कि भगवानले सबैको दिलको कुरालाई जान्नुहुन्छ, हैन? त भगवानले हरेक आत्माहरूको दिलभित्र पसेर हरेकको कुरा बुझ्न थाल्यो भने त बाबाले भन्नुहुन्छ मैले यतिका बच्चाहरूको दिललाई कसरी अध्ययन गर्न सकौँ? त्यत्रो फुर्सद त बाबालाई कहाँ हुन्छ र, हैन? तर बाबाले भन्नुभयो यसको मतलब यो होइन कि यो सबैको दिलको कुरा जान्नुहुन्छ। यो को हो कतिलाई सम्झाउँछ, कहाँसम्म पवित्र रहन्छ, कति याद गर्छ, मैले बसेर हरेकको ख्याल किन गरौँ? बाबाले भन्नुभयो हरेकको त्यो दिलको कुरालाई पढ्न थाल्यो भने त बाबाले ज्ञान पनि त कति बेला दिने त नि फेरि। भगवान जाने जननहार हुनुहुन्छ भन्दैमा हाम्रो सम्पूर्ण कुरा भगवानले जान्नु भएको छ भन्न चाहिँ मिल्दैन। भगवानलाई थाहा छ भनेर कसैसँग व्यक्तै नगरिकन चुप्प लाएर बसेर त यतिकै हुनेवाला त छैन, हैन? तर बाबाले भन्नुभयो मैले बसेर हरेकको यो ख्याल किन गरौँ? मैले त मार्ग बताउँछु, तिमी आत्माहरूले आफ्नो परमपिता परमात्मालाई याद गर्नुहोस्। बस बाबाले त यही बाटो देखाउनुहुन्छ, हैन? युक्ति बताउनुहुन्छ, सौन्नतिको लागि पुरुषार्थ गराउनुहुन्छ, बाँकी दिलको कुरा बसेर पढ्नेवाला बाबा हुनुहुन्न। यस सृष्टि चक्रलाई बुद्धिमा राख्नु छ। देही अभिमानी त अवश्य पनि बन्नु छ। देह अभिमानी बनेका हुनाले तिम्रो यो दुर्गति भएको हो। बाबाले भन्नुभयो देह अभिमानी बनेका हुनाले तिम्रो के भएको? दुर्गति भएको। अब तिमीले बाबालाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन्नु छ। सुदर्शन चक्रधारी पनि तिमी हौ। देवताहरूको लागि त शङ्ख आदि होइन, यी ज्ञान शङ्ख आदि तिमी ब्राह्मणहरूका लागि हुन्। देवताहरूको हातमा के देखाउँछ? शङ्ख देखाउँछ। त बाबा भन्नुहुन्छ वास्तवमा त्यो अलङ्कार कसको प्रतीक रहेछ? हामी बाबाको बच्चाहरूको प्रतीक रहेछ। वर्तमान समयमा हामी के गर्छौँ? शङ्ख ध्वनि लगाउँछौँ, ज्ञानको ध्वनि लगाउँछौँ, हैन? त बाबा भन्नुभयो हामी ज्ञान शङ्ख। बाबा भन्नुभयो तिमी ब्राह्मण आत्माहरूको लागि हो। सिखहरूले शङ्ख बजाउँछन्, धेरै ठुलो आवाज निकाल्छन्। तिमीले पनि बसेर यो ज्ञान दियौ भने ठुलो सभामा लाउड स्पिकर लगाउँछौ। बाबाले भन्नुभयो तिमीलाई यहाँ लाउड स्पिकर लगाउन आवश्यक छैन भन्नु बाबाले, छ र? तिमीलाई यहाँ लाउड स्पिकर लगाउन आवश्यक छैन। शिक्षकले पढाउँदा लाउड स्पिकर लगाउँछन् र? शिक्षकले जब विद्यालयमा स्टुडेन्टहरूलाई जब शिक्षा दिन्छन्, पढाउँछन् भने लाउड स्पिकर लाएर त पढाउँदैनन्। त्यस्तै यहाँ पनि बाबा हुनुहुन्छ, त्यसको आवश्यकता त छैन। शिक्षकले पढाउँदा लाउड स्पिकर लगाउँछन् र यहाँ त केवल शिव बाबालाई याद गर्नु छ अनि विकर्म विनाश गर्नु छ। म सर्वशक्तिवान हुँ। तिमीले लाउड स्पिकर लगाउँछौ ताकि धेरै टाढासम्म सुनियोस्, त्यो पनि पछि गएर काममा आउँछ। तिमीले सुनाउनु यो छ मृत्यु सामुन्ने खडा छ, अब सबै फर्केर जानु छ। महाभारत लडाईँ पनि सामुन्ने खडा छ। गीतामा पनि लेखिएको छ महाभारत लडाईँ भयो, विनाश भयो। ठिकै छ, फेरि के भयो? त बाबाले भन्नुभयो गीतामा पनि महाभारतको युद्धको बारेमा वर्णन गरिएको छ, हैन? भनिएको छ कि महाभारतको लडाईँ भयो, विनाश भयो, हैन? यस्तो यस्तो भयो, प्रलय भयो भनेर देखाएको छ अझ शास्त्रमा त, हैन? ठिकै छ, त्यो कुरा पनि हामी मान्दियौँ, विनाश भयो होला रे। विनाशपछि फेरि के भयो त नि? त्यसको वर्णनै छैन, हैन?
त्यो केही नि भनेको छैन। केवल युद्ध भयो, युद्धमा यस्तो यस्तो भयो, यादव र कौरव लडे, पाण्डवले यसरी जिते होइन। पछि अन्तमा गएर पाण्डव पनि फेरि होइन के गरे, पहाडमा गएर गलेर मरे होइन। हरेक कहानीहरू बनाइदियो। तर उनीहरूले राज्य जितेर के गरे त होइन, त्यो पनि थाहा छैन। तेरो बाबाले भन्नुहुन्छ ठिकै छ, फेरि के भयो, पाण्डव पनि गलेर मरे। बाबाले सम्झाउनुहुन्छ पहिला नै विनाश भयो भने त यहाँ पनि खाली हुन्छ। भारतवर्ष त अविनाशी खण्ड हो, खाली त हुँदैन भन्नुहुन्छ बाबाले होइन। सम्पूर्ण रूपमा सबै एकैचोटि खतम हुने त होइन, बिस्तारै परिवर्तन हुँदै जाने हो होइन। तिमीले जानेका छौ प्रलय त हुँदैन, अविनाशी बाबा हुनुहुन्छ, त्यसैले उहाँको जन्मस्थान पनि अविनाशी छ। बच्चाहरूलाई खुसी हुनुपर्छ। भारत खण्डमा कहिल्यै पनि बाबा भन्नुहुन्छ विनाश हुँदैन, माना पूर्ण रूपमा नष्ट भएर जाँदैन होइन। किनकि भारत खण्ड भनेको अविनाशी खण्ड हो, जहाँ अविनाशी शिव बाबाको पनि के हो त जन्मस्थान हो होइन। बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबा सबैका सद्गति दाता, सुख शान्ति कर्ता हुनुहुन्छ। जति पनि आउँछन् सबैले भन्छन् शान्ति चाहियो। आत्मालाई शान्ति यति किन याद आउँछ, किन यति याद आउँछ आत्मालाई शान्तिको? सबैले भन्छन्, जति पनि आउँछन् सबैले भन्छन् शान्ति चाहियो। बाबा भन्नुहुन्छ आत्मालाई यति धेरै किन शान्तिको याद आउँछ? शान्तिधाम आत्माहरूको घर हो नि। हाम्रो असली घर पनि शान्तिधाम नै हो होइन। र हाम्रो असली पिता शिव बाबा पनि को हुनुहुन्छ, शान्तिको सागर हुनुहुन्छ। मेरो आत्माको स्वरूप पनि के हो त शान्त स्वरूप नै हो। मेरो आत्माको असली स्वधर्म नै भनेको नै फेरि के हो त शान्ति नै हो। त्यही भएर त आत्मालाई बार बार शान्ति के हुन्छ याद आउँछ नि होइन। सबैले भन्छन् नि अरू मलाई केही पनि चाहिएको छैन, बस मनमा शान्ति भए पुग्छ। किनकि आत्माले त्यो सम्पूर्ण शान्तिको अनुभूति कुनै समयमा गरेको थियो, आत्मालाई त्यो महसुस छ नि। त्यही भएर हामीले त्यो चाहन्छौँ, भित्रबाट अन्तर आत्माले त्यो चाहन्छ, भले बाहिर व्यवहारिक रूपमा त्यसलाई हामीले प्राप्ति गर्न नसके पनि। त्यही भएर बाबाले भन्नुभयो आत्मालाई शान्ति किन यति याद आउँछ? शान्तिधाम आत्माहरूको घर हो नि। घर कसलाई याद हुँदैन? बेलायतमा कोही मर्यो भने चाहन्छन् यसलाई आफ्नो जन्मभूमिमा लैजाउँ। भारत सर्वका सद्गति दाता, दुखबाट मुक्ति दिलाउने शिव बाबाको जन्मस्थान हो भन्ने कुरा सबैलाई थाहा हुन्थ्यो भने त उहाँको धेरै मान हुन्थ्यो। एउटै शिव बाबा माथि फुल चढाउँथे। अहिले त कतिलाई फुल चढाइरहन्छ, कति धेरै छन् हेर्नु त, कतिलाई फुल चढाउँछन् होइन। यो सबैलाई सुख शान्ति, जो सबैलाई सुख शान्ति दाता हुनुहुन्छ, उहाँको नाम निशानी गुम गरिदिएका छन्। जसले बाबालाई राम्ररी जानेका छन् उनैले वर्षा लिने पुरुषार्थ गर्छन्। मेरो नाम हो नै दुःख हर्ता सुखकर्ता। दुःखबाट मुक्त भएपछि के गर्ने? बाबा भन्नुहुन्छ दुःखबाट मुक्त भएपछि के गर्ने? तिमीले जानेका छौ भन्नुहुन्छ बाबाले। शान्तिधाममा शान्ति हुन्छ, सुखधाममा सुख हुन्छ। सम्पूर्ण शान्ति कहाँ मिल्छ? शान्तिधाममा मिल्छ। सम्पूर्ण सुख कहाँ मिल्छ? सुखधाममा मिल्छ, सत्ययुगमा मिल्छ होइन। त्यसैले बाबा भन्नुभयो शान्तिधामको स्थान भिन्नै, सुखधामको स्थान भिन्नै। यो त हो नै दुःखधाम। दुःखधामको स्थान पनि के छ त? भिन्नै छ। यहाँ शान्ति पनि छैन, सुख पनि छैन, केवल के छ त? दुःख मात्रै छ। सबैलाई यति बेला दुःखै दुःख छ कि छैन? यो बेलामा हेर्नु त कति मान्छे कति दुखी छन् होइन। दिन रात कति तडपिरहेका छन्। अहिले तिमीले जानेका छौ अब हामी यस्तो सुखमा जान्छौँ जहाँ 21 जन्म कुनै पनि प्रकारको दुःख हुँदैन। नामै हो सुखधाम, कति मिठो नाम छ। बाबा भन्नुहुन्छ तिमीलाई कुनै कष्ट दिन्न, केवल बाबा र वर्षालाई याद गर्नुहोस्। हेर्नु त बाबाले कति सजिलो युक्ति, कति सहज तरिका। मैले तिमीलाई कुनै कष्ट दिन्न भन्नुहोस् बाबाले। भगवानले कहिल्यै पनि कष्ट दिनुहुन्न। कष्ट त हामी आफै लिन्छौँ, आफैले अनेक कर्म गर्छौँ नि, अन्त कष्टको भागी हामी आफै भन्छौँ। बाँकी भगवानले दिएर बनेको कुरा त होइन। त्यही भएर बाबुले भन्नुभयो नामै हो सुखधाम,
त्यसै बाबा भन्नुहुन्छ तिमीलाई कुनै कष्ट दिन्न, केवल बाबा र वर्षलाई याद गर्नुहोस्, आफूलाई आत्मा सम्झनुहोस्। यो ज्ञान तिमीलाई बाबाले सिकाइरहनु भएको छ। सतयुगमा आत्माको ज्ञान हुन्छ। म आत्माले यो शरीर छोडेर अर्को जन्म लिन्छु, यसैलाई आत्मा अभिमानी बनिन्छ। यो हो रुहानी ज्ञान जुन अरू कसैले दिन सक्दैन। रूह अर्थात् आत्माहरूलाई रुहानी बाबा आएर ज्ञान दिनुहुन्छ। हर 5000 वर्षपछि दिनुहुन्छ। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमीलाई प्रकाश मिलेको छ। तिमी अज्ञान निन्द्राबाट जागेका छौ। सबै प्रियतमाहरूको प्रियतम हुनुहुन्छ एक बाबा। बाबा भन्नुहुन्छ म तिम्रो पिता पनि हुँ, प्रियतम पनि हुँ, गुरुहरूको गुरु पनि हुँ। बाबाले भन्नुहुन्छ म तिम्रो प्रियतम पनि हुँ, पिता पनि हुँ र गुरुहरूको गुरु पनि हुँ, हैन? परम शिक्षक पनि हो कि होइन? अहिले बाबाले शिक्षक भनेर पढाइरहनु भएको छ। त्यसैले बाबा भन्नुभयो सबै गुरुहरूका सद्गति दाता एउटै सद्गुरु हुनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले सबैको सद्गति गर्छु, गतिपछि सद्गति हुन्छ। बाबा भन्नुभयो मैले सबैको सद्गति गर्छु, गतिपछि नै के मिल्छ? सद्गति मिल्छ। बाबाले सम्झाउनु भएको छ हरेकको आत्मा फर्केर जानुपर्छ। आत्मा नै सतो प्रधान, सतो रजो तमो बन्छ। कसैको भने धेरै कम पाठ हुन्छ। आत्माको स्टेज सतो रजो तमोमा त जरुर आउँछ नै। तर फेरि बाबा भन्नुहुन्छ कसैको पाठ फेरि के हुन्छ? एकदमै कम हुन्छ भन्नुभयो बाबाले, धेरै कम हुन्छ। आयो अनि गयो। यो संसारमा आएर उसले कुनै रोल निभाउनै सक्दैन, हैन? धरतीमा आउँछ त आउने बित्तिकै फेरि गइहाल्छ, हैन? त्यही बाबा हुन्छ लामखुट्टे जस्तै जन्मियो अनि मर्यो। लामखुट्टेको कुनै आयु नै हुँदैन, हैन? उतिखेरै जन्मिन्छ, उतिखेरै मर्छ, उसको कोही भरै छैन, हैन? आउँछ जान्छ। त त्यस्तै बाबा भन्नुहुन्छ यसरी त पिताबाट वर्षा लिँदैनन्। उतिखेरै आउने र जानेले पिताबाट वर्षा लिन सक्छन्? सक्दैनन् नि, हैन? बाबाबाट वर्षा लिनको लागि त केही समय रहन पर्यो, आउन पर्यो नि त, हैन? यस्तै बाबाको घरमा कोही आएर टेकेर बाहिर छिर्दैमा बाबाबाट वर्षा पाउने त होइन, आयो गयो। त्यही भएर बाबा भन्नुभयो बाबाद्वारा वर्षा लिइन्छ पवित्रता सुख शान्तिको। बाबाले तिमी आत्माहरूलाई सम्झाउनुहुन्छ। बाबा त हुनुहुन्छ निराकार, उहाँले पनि आएर यस मुखद्वारा सम्झाउनुहुन्छ। शिव बाबाका मन्दिर पनि धेरै अग्ला बनाउँछन्, त्यति टाढा टाढा जान्छन् तीर्थमा, मेलामा। माथि कुनै ज्ञान अमृत पिउन पाइन्छ र? बाबा भन्नुभयो कहाँ जान्छन् भन्नुहुन्छ बाबाले, कति टाढा टाढा जान्छन्, हैन? तीर्थमा जान्छन्, मेलामा जान्छन्, त बाबा भन्नुहुन्छ त्यहाँ गएर कुनै अमृत पिउन पाइन्छ र भन्नुभयो बाबाले। कति खर्च गर्छन्। सरकारले पनि उनीहरूको लागि कति प्रबन्ध गर्नुपर्छ, मेहनत हुन्छ। यहाँ तीर्थमा साना बच्चाहरूलाई कसरी लैजान्छन्? बच्चाहरूलाई कसैलाई सम्हाल्नको लागि दिएर जान्छन्। तीर्थ जान पर्यो भने तीर्थ गएपछि स्वर्ग गइन्छ, हैन? भगवान प्राप्ति हुन्छ, स्वर्गको वर्षा मिल्छ, स्वर्ग जान पाइन्छ, हैन? मेहनत गर्यो भने भन्ने हुन्छ, हैन? त्यसैले त बाबाले भन्नुहुन्छ, हैन? कति टाढा टाढा जान्छन्, कति गर्छन्, अनि फेरि आफ्ना बच्चाहरूलाई सम्हाल्नको लागि कसैलाई दिएर जान्छन्, के छोडेर जान्छन्? बच्चाहरूलाई त लिएर जाँदैनन् नि, हैन? यदि हर स्थानमा गएर हामीलाई स्वर्गको त्यो सम्पूर्ण सुख मिल्छ, सम्पूर्ण प्राप्ति हुन्छ भने आफ्नो सन्तानलाई पनि त तीर्थमा लिएर जान के हुन्छ त नि? आफ्नो परिवारसँगै जान पाइयो नि त स्वर्ग, हैन? तर फेरि बाबाले भन्नुहुन्छ बच्चाहरूलाई कसैलाई सम्भाल गर्न दिएर छोडेर जान्छन्, तर साथमा लिएर जाँदैनन्। 2-3 महिना यात्रा गर्छन्। यहाँ तिमी आउँछौ, तिमीले बसेर सुन्नु छ, पढ्नु छ। साना बच्चाहरूले त सुन्दैनन्। यहाँ तिमी आएका छौ नै योग र ज्ञान सिक्न। बाबा बसेर ज्ञान सुनाउनुहुन्छ, त्यसैले कुनै आवाज आदि हुनु छैन, नत्र ध्यान जान्छ कि जाँदैन? त बाबा भन्नुभयो शान्तिसँग बसेर ध्यान दिएर सुन्नु छ। योग त धेरै सहज छ,
जतिसुकै काम गरे पनि बुद्धिको योग त्यहाँ लागिरहोस्। कहाँ? बाबामा, हैन? जतिसुकै कर्म गरे तापनि हाम्रो मन र बुद्धि यदि परमात्मासँग भगवानसँग जुटिरहेको छ भने तब नै त त्यहाँ प्राप्तिको अनुभूति हुन्छ नि त, हैन? कुनै एउटा पीडाको अनुभूति पनि हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ जतिसुकै काम गरे पनि बुद्धिको योग एक बाबासँग भगवानसँग लागिरहोस्। बाबाको यादमा रहनाले धेरै कमाइ हुन्छ। तिमीले जानेका छौ हामी सदा स्वस्थ बन्छौ, आफैसँग कुरा गर्नुपर्ने हुन्छ। बाबाको यादमा रहेर भोजन पनि आफ्नै हातले बनाउनुहोस्, हातबाट काम पनि गर, बाँकी याद गर। कसलाई? शिव बाबालाई, हैन? त बाबाले भन्नुभयो हातले कर्म गर तर मन र बुद्धिको सँग बाबासँग, हैन? भगवानसँग मन र बुद्धि भगवानसँग जोडियोस्। त्यसैले बाबा भन्नुभयो काम पनि गर, बाँकी याद गर आफ्नो बाबालाई। तिम्रो पनि कल्याण हुन्छ र यादमा रहनाले चिज पनि मिठो बन्छ। के भन्नुभयो बाबाले? भगवानको यादमा बाबाको यादमा बनाएको भोजन छ भने त्यो भोजन पनि कस्तो हुन्छ भन्नुभयो? मिठो हुन्छ। किनकि बुद्धि एकाग्र भएर बनाएको छ नि। खाना बनाउने बेलामा पनि बुद्धि जताततै भट्काएर, हैन, मनमा अनेक प्रकारको हुने नहुने कुराहरू सोचेर अनेक प्रकारको तनाव लिएर खाना बनाइरहेको छ भने, हैन, त्यहाँ केही न केही तलमाथि त भइरहन्छ, हैन? नुन तेलहरू मसलाहरू राख्ने बेलामा पनि के कति राखे भन्ने कुराको होसै हुँदैन। कहिले डबल पनि पर्न सक्छ, हैन? त्यो हैन, त्यो बिग्रिनुको त्यो कारण के हो त? त्यहाँ सम्पूर्ण त्यो सबै कुरा प्राप्ति नहुनुको कारण के त भन्दा किनकि मेरो मन बुद्धि नै एकाग्र छैन, हैन? मेरो ध्यान नै केन्द्रित छैन। त्यसैले जहाँ हामी जुन कर्म गर्छौँ, कर्म गर्दाखेरि पनि हामी एक बाबालाई नै याद गरेर हामी कर्म गर्छौँ भने त्यसमा के मिल्छ? सफलता मिल्छ, कल्याण हुन्छ भन्नुभयो बाबाले, हैन? र यदि भोजन बनाउँदा पनि हामी बाबाको यादमा रहेर बनाउँछौँ भने त्यो भोजन के हुन्छ? मिठो हुन्छ। यदि अनेक प्रकारको व्यर्थ चिन्तन गरेर खाना बनाउँछौँ भने त्यो भोजन खानेवालालाई पनि त्यस्तै सङ्कल्प चल्छ, त्यसको असर पर्छ नि, हैन? तिमीलाई विश्वको बादशाही मिल्छ। तिमी यहाँ आउँछौ नै लक्ष्मी नारायण बन्न। सबैले भन्छन् हामी सूर्यवंशी बन्छौँ। तिमीले जानेका छौ हाम्रा मम्मा बाबा यति बेला ब्रह्मा सरस्वती हुनुहुन्छ। को? मम्मा बाबा, हैन? यति बेला के हुनुहुन्छ? ब्रह्मा सरस्वती। अर्को जन्ममा लक्ष्मी नारायण बन्नुहुन्छ। भविष्यमा कोही के बन्छन् यस्तो कसैको जन्मको बारेमा थाहा हुँदैन। अरूको जन्मको बारेमा केही थाहा हुँदैन, तर ब्रह्मा बाबा मम्माको बारेमा के छ? जन्मको बारेमा थाहा छ नि। भविष्यमा गएर उनीहरूले के भन्छन्? लक्ष्मी नारायण भन्छन्। नेहरू गएर के बने? के थाहा? केही राम्रो दान गरेका भए राम्रो कुलमा जन्म लिन्छन्। अहिले तिमीलाई पुरा थाहा भएको छ। अहिले यिनको नाम हो आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती, हैन? त बाबा भन्नुहुन्छ आज दुनियाँमा कति ठुल्ठुला महान विद्वानहरू छन्, हैन? उनीहरू पनि यस संसारमा आए गए, धर्मपिताहरू पनि आए गए, हैन? तर बाबा भन्नुहुन्छ उनीहरू के बन्छन् भन्ने कुरा त थाहै छैन नि उनीहरूको जन्मको बारेमा। तर बाबा भन्नुभयो किनकि राम्रो कर्म गरेको भए, दान पुण्य गरेको भए राम्रै कुलमा गएर जन्म लिन्छन्। अहिले तिमीलाई पुरा थाहा भएको छ। अहिले यिनको नाम हो आदिदेव ब्रह्मा, आदिदेवी सरस्वती। उनै फेरि स्वर्गका मालिक बन्छन्। ठिकै छ, यिनका बच्चाहरू पनि साथै छन्। उनीहरूले पनि भन्छन् हामी स्वर्गका मालिक बन्छौँ। यो त पक्का छ। सूक्ष्म वतनमा पनि तिमीले देख्छौ देवीहरूको मन्दिरमा धेरै मेला लाग्छन्। अहिले जगदम्बा त छिन् एक, उनको स्वरूप एउटै हुनुपर्छ। मम्मालाई पनि तिमीले देखेका छौ, तिमी बच्चीहरूको स्वरूप हो। फेरि नाम राखिदिएका छन् अधर कुमारी। बाबा भन्नुभयो तिमीले जानेका छौ यो हामी नै भन्छौँ। हामी सबै हो ब्रह्मा कुमार कुमारी। युगलले पनि भन्छन् हामी ब्रह्मा कुमार कुमारी हौ, हैन? त बाबाले भन्नुभयो हामी ब्रह्माको सन्तान के हो त? ब्रह्मा कुमार कुमारी, हैन? कुकर्ममाथि विजय प्राप्त गर्नेवाला।
एक बाबाको बच्चा हौ, तिम्रै यादगार हो। अवश्य तिमी बसेर यो ज्ञान दिन्छौ। यो देलवाडा मन्दिर अर्थ सहितको छ, तर यो तिमीले मात्र सम्झाउन सक्छौ। देलवाडा मन्दिरको बाबाले के गर्नुहुन्छ? नाम लिनुहुन्छ हैन। बार बार बाबाले स्मृति दिलाउनुहुन्छ, तिम्रो सम्पूर्ण यादगार देलवाडा मन्दिरमा छ हैन। महत्त्व छ हैन। देलवाडा मन्दिरको अर्थ सहित छ देलवाडा मन्दिर भन्नुहुन्छ बाबाले। तल तपस्या गरेको छ, माथि देवताहरूले राज्य गरेको, त्यस्तो बनाएको छ। जुन मन्दिर जसले त्यस्तो तरिकाले बनाए, तर उसलाई पनि त्यो थाहा छैन कि यसको वास्तविकता के हो भन्ने कुरा हैन। तर यो तिमीले मात्र बाबा भन्नुहुन्छ सम्झाउन सक्छौ, तिमीले जानेका छौ। हामीले स्थापना गरिरहेका छौँ राजयोगद्वारा, श्रीमतद्वारा विश्वलाई स्वर्ग बनाइरहेका छौँ हैन। त बाबाले भन्नुभयो हामीले श्रीमत अनुसार, भगवानको आज्ञा अनुसार नै सारा विश्वलाई स्वर्ग बनाउनेको कार्य गरिरहेका छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद, प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, ज्ञान र योगमा पुरा ध्यान दिनु छ। सुन्ने बेलामा धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ। कर्म योगी पनि बन्नु छ। आज बाबाले भन्नुभयो देहको साथमा, देह बिना त हामीले कुनै पनि कर्म गर्न सक्दैनौँ। यो शरीरको साथमा रहेर हर कर्म गरे तापनि बुद्धि कहाँ आउन पर्यो? बाबामा हैन। एक भगवानको तर्फ नै लागिरहोस्। त्यसैले आज बाबाले विशेष गरेर भन्नुभयो ज्ञान र योगमा पुरा ध्यान दिनुहोस्। ज्ञानमा पनि योगमा पनि। यदि योग छ भने ज्ञान पनि छ, ज्ञान छ भने योग पनि छ। दुईटाको के हुन पर्यो? ब्यालेन्स हुन पर्यो। सुन्ने बेला धेरै शान्त एकाग्र चित्त भएर बस्नु छ। कर्म योगी पनि बन्नु छ। दूसरा पोइन्ट, बाबाले जुन घरको मार्ग बताउनु भएको छ त्यो सबैलाई बताउनु छ। सुदर्शन चक्रधारी बन्नुको साथसाथै ज्ञान शङ्ख पनि बजाउनु छ। बाबाले भन्नुभयो बाबाले जुन घरको मार्ग बताउनु भएको छ त्यो सबैलाई बताउनु छ। परमधाम जानेको जुन मार्ग हैन, शिव बाबाले हामीलाई बताइरहनु भएको छ त्यो मार्ग अरूलाई पनि बताउनु छ। सो दर्शन चक्रधारी बनेर ज्ञानको शङ्ख पनि बजाउनु छ हैन। ज्ञानको शङ्ख बजाएर सबैलाई के गर्नु छ? बाबाको सन्देश दिनु छ। वरदान छ आजको, एक बाबा दूसरो न कोई। यस पाठको स्मृतिद्वारा एकरस स्थिति बनाउने श्रेष्ठ आत्मा बाबा। बाबाले वरदान दिनुभयो आज, एक बाबा दूसरो न कोई हैन। एक बल एक भरोसा भनिन्छ नि हैन। एक भगवान बाहेक मेरो अर्को कोही पनि छैन हैन। बीचमा तेस्रो कोही पनि छैन हैन। त्यसैले यो पाठलाई पक्का गर हैन। यो पाठको स्मृतिद्वारा एकरस स्थिति बनाउनेवाला श्रेष्ठ आत्मा बन भनेर बाबाले आज वरदान दिनुभयो। विस्तारमा छ, एक बाबा दोस्रो न कोही। यो पाठ निरन्तर याद रह्यो भने स्थिति एकरस बन्छ। स्थितिलाई एकरस बनाउनको लागि कुन कुराको याद रहन पर्यो? एक बाप दूसरा न कोही। बाबा बाहेक, भगवान बाहेक मेरो जीवनमा अर्को कोही पनि छैन। छन त सबै छन्, तर मलाई सम्पूर्ण कुराको प्राप्तिको अनुभूति गराउनेवाला, सम्पूर्ण सुखको महसुस गराउनेवाला त एक बाबा नै त हुनुहुन्छ नि त। भगवान नै हुनुहुन्छ। बाँकी अरू कोही व्यक्तिले मलाई त्यो सुख हैन, त्यो शान्ति, त्यो हर कुराको प्राप्तिको अनुभूति गराउन त सक्दैन। त्यसैले बाबा भन्नुभयो यो पाठलाई के गर? पक्का गर। यदि यो पाठ निरन्तर याद रह्यो भने स्थिति एकरस बन्छ। किनकि ज्ञान त सबै मिलेको छ, अनेक पोइन्टहरू छन्, तर पोइन्टहरू भएर पनि पोइन्ट रूपमा रहनु यो हो त्यति बेलाको कमाल। पोइन्टहरूलाई याद गरेर पनि पोइन्ट रूपमा रहनु हैन, त्यो स्थिति, आत्मिक स्थिति, त्यो स्वरूपमा रहनु नै बाबा भन्नुहुन्छ त्यति बेलाको कमाल। जुन समय कसैले तल खिचिरहेको होस्
कसैले कुनै कुराको तल खिच्नेछ, कहिले कुनै कुराले तल खिच्नेछ, कहिले कुनै व्यक्तिले, कहिले कुनै चिजले, कहिले वायुमण्डलले। यो त हुन्छ नै, हुन्छ कि हुँदैन? बाबाको याद गर्नको लागि, मेडिटेसन गर्नको लागि, होइन, भगवान्लाई याद गर्नको लागि बस्यो, एउटा एउटा कुराले खिचिरहेको हुन्छ बुद्धि के, होइन? जो बाबासँग लाग्नुपर्ने हाम्रो बुद्धिको तार, होइन, लाग्दैन, खिचिरहेको हुन्छ। कहिले कुनै कुराले खिच्या हुन्छ, कहिले कुनै व्यक्तिले खिच्या हुन्छ, होइन? बाबालाई याद गरेर आफू एकदम एकाग्र भएर याद गरेर लगाइरहेको हुन्छ, त्यही बेला आएर अर्कोले बोलाइदिन्छ, होइन? त्यही बेला अर्को एउटा व्यक्ति नजिकै आएर बस्दियो भने पनि उतातिर फेरि फर्केर हेर्न मन लागिहाल्छ। त्यो बुद्धि एकाग्र भएको भए जान्थ्यो, भड्किन्थ्यो र भड्किन्थेन, होइन? त खिच्छ एउटा एउटा कुराले, कहिले वायुमण्डलले खिच्छ, यो त हुन्छ नै भन्नुहुन्छ बाबा। तर सेकेन्डमा यी सबै विस्तार समाप्त भएर एकरस स्थिति होस्, होइन? भले वायुमण्डल जे जस्तो सुकै भए पनि, कुनै वस्तु भए कुनै पनि चिजले हामीलाई खिचे तापनि त्यति बेला हामीले त्यो सबै कुरालाई के गर्न पर्यो? सेकेन्डमा समाप्त गरेर, होइन, आफ्नो बुद्धिलाई एकरस स्थिति बनाउनमा अभ्यास गर्न पर्यो। तब भनिन्छ श्रेष्ठ भवको वरदानी। बाबा भन्छ तब भनिन्छ श्रेष्ठ आत्मा भवको वरदानी, होइन? जसले आफ्नो स्थितिलाई कुनै पनि परिस्थितिमा आफ्नो स्थिति बदल्दैन। जस्तो सुकै परिस्थितिको बीचमा रहेर पनि विस्तारमा जानुको सट्टा त्यो विस्तारलाई समाप्त गरेर जब एक रस स्थितिमा स्थित भएर रहन्छ भने उसलाई नै के भनिन्छ? श्रेष्ठ आत्मा भनेर भनिन्छ, होइन? वरदानी मूर्त आत्मा। स्लोगन छ, ज्ञानको शक्ति धारण गर्यो भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। सम्पूर्ण विघ्नहरूमाथि विजय प्राप्ति गर्नेको आधार के रहेछ? के को शक्ति रहेछ? ज्ञानको शक्ति, होइन? ज्ञानको शक्ति धारण गर्यो भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। किनकि हर कुरामा हामीले ज्ञानलाई युज गर्ने हो भने कुनै पनि कुराले हामीलाई, परिस्थितिले हामीलाई गिराउन सक्दैन। किनकि यो ज्ञानको बारेमा त बाबाले हामीलाई कति ड्रामाको बारेमा कति ज्ञान दिनुभएको छ नि। जति पनि कुराहरू संसारमा भइरहेका छन् यो सबै के हो त? ड्रामा हो। संसार एउटा नाटक हो, एउटा खेल हो। हरेक आत्माहरूको आफ्नो आफ्नो रोल छ, होइन? जसले जस्तो सुकै पार्ट खेलिरहेको छ त्यो पनि उसले आफ्नै रोल निभाइरहेको छ, होइन? यदि हामीले हर कुरामा ज्ञानको शक्तिलाई हामीले युज गर्ने हो र धारण गर्ने हो भने कुनै पनि विघ्नले हामीलाई खिच्न सक्दैन, हार खान सक्दैन। हामी हर परिस्थितिमाथि, हर विघ्नहरूमाथि सजिलैसँग विजय प्राप्ति गर्न सक्छौँ। अच्छा, ओम शान्ति। बाबाले के बताउनु भयो सारमा? बाबाले सारमा भन्नुभयो, मिठे बच्चे अब तिमी नयाँ दुनियाँमा जानु छ, यी दुःखका दिन समाप्त हुँदैछन्। अब यो दुःखको दिन बाबाले भन्दै हुनुहुन्छ समाप्त हुँदैछन्, किनकि यो दुनियाँ त दुःखको दुनियाँ नै हो, दुःखै दुःख छ, होइन? त्यसैले यी पुराना बितेका कुराहरूलाई बिर्स। हामी सबैभन्दा बढी दुःखी हुने कारण के त? बितेका कुराहरूलाई जति याद गर्छौँ त्यति दुःखी हुन्छौँ कि वर्तमानलाई भन्दा पहिलाका कुरालाई हामी याद बढी गर्छौँ, त्यही भएर हामीले त्यसलाई धेरै दुःखी बनाउँछ, होइन? त्यसैले बाबा भन्नुभयो बिती सो बिती, बितेका कुरालाई बिन्दु लगाऊ भन्नुभएको छ नि बाबाले। आत्मा बिन्दी, ड्रामा बिन्दी, होइन, परमात्मा बिन्दी। यी तीनटा कुराको बिन्दीमा जब हामी रहने हो भने कुनै पनि कुराको दुःखको फिलिङ हुँदैन। त्यसैले कुरालाई बिर्स भनेर बाबाले भन्नुभयो। प्रश्न, कर्मयोगी बच्चाहरूले कुन चाहिँ अभ्यास निरन्तर गर्नुपर्छ? उत्तरमा, उतिखेरै शरीर निर्वाहको लागि देहमा आयो, उतिखेरै देही अभिमानी बन्यो। देहको स्मृति बिना कर्म हुन त सक्दैन, त्यसैले अभ्यास गर्नु छ। कर्म गर्यो, देही अभिमानी बन्यो, फेरि देही अभिमानी बन्यो। यस्तो अभ्यास तिमी बच्चाहरू सिवाय कसैले गर्न सक्दैन भन्नुभयो। कर्म गरेर पनि मन र बुद्धिको द्वारा परमात्मालाई याद गर्दै आफ्नो स्थितिलाई एकरस बनाउने कुरा बाबा भन्नुहुन्छ तिमीले बाहेक अरू कसैले पनि गर्न सक्दैन। किनकि भगवानले हामीलाई, बाबाले हामीलाई जुन युक्ति बताउनु भएको छ त्यो युक्ति त दुनियाँमा कसैलाई पनि थाहा छैन, र त्यसबाट हामीले कति प्राप्ति गरिरहेका छौँ त्यो पनि कसैलाई थाहा छैन,
हैन, हामीले त्यो अनुभूति कति गरेका छौँ। त्यसैले बाबा भन्नुभयो हैन, यो अभ्यास हामीले निरन्तर गर्नुपर्छ। जब चाहन्छौँ हामी देहको स्मृतिमा आउने, जब चाहन्छौँ हामी आत्मिक स्मृतिमा रहने। ओम शान्ति।